एकत्रिशोध्याय एकतिस अध्याय श्री स्वस्तानी व्रत वर्णन कुमारजी आज्ञा गर्नुहुन्छ हे मुनि चन्द्रावतीले आफ्ना पति नवराज पिताका खोजीमा गएपछि आफूसित बिदा मागी माइत गएदेखि आजसम्म भेट नभएकी बुहारीको मुख देख्न पाएकी र चन्द्रावतीका जीवनमा घटेका कुराहरू सुनि राजमाता गोमाले श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झी रानी चन्द्रावतीसित भनिन् हे पुत्रवधु त्यस्ता त्यस्ता खपि नसक्नु कठोर दुःखमा परिकन पनि ईश्वरीको भक्ति पूजा आराधना गर्न पाउने अप्सराहरूबाट सौभाग्य प्राप्त भएछ त्यसैले आज सम्पूर्ण पाप र तापबाट मुक्ति भई हाम्रो पुनर्मिलन हुन गयो यति भनी गोमाले आफूमाथि आइपरेका दुःख कष्ट आफ्ना कुटियामा सप्त ऋषिको आगमन र श्री परमेश्वरीको व्रतोपदेश पूजा विधि सातवटा सुनका कौडी प्राप्त भएको श्री स्वस्तानी परमेश्वरीको एक महिनासम्म नियम साथ पूजा कथा श्रवण गरेको समाप्तिका दिन जाग्रत बसिरहेका बखतमा श्री स्वस्तानी परमेश्वरीलाई श्री परा परमेश्वरीलाई साङ्गताको अर्घ्य अर्पण गर्दै गर्दा पुत्र नवराज आइपुगेको पिताको अघि नै स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्यष्टादि कर्म गरी कुनै राजाको सेवा समेत गरी घर आएको भगवान हरिहर प्रसन्न भई नवराज राजा हुने वरदान दिएको र आफू पनि राजमाताका रूपमा यो लावण्य देशमा आइबसेको कुरा पनि चन्द्रावतीलाई एक एक गरी सुनाइन् र भनिन् आज हामी उनै ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य पाइ सुखी भयौँ अब पनि हाम्रो जिउ रहुन्जेलसम्म हामीले उनको सेवा गर्नुपर्छ श्री स्वस्तानी परमेश्वरी हामी सबै हृदयमा वास गरून् श्री स्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्त गरी अन्त्यमा मोक्ष मिल्ला हे पुत्रबु हे चन्द्रावती हे लावण्यवती दिनमा सूर्य र रातमा चन्द्रमा नभए सारा अँध्यारू भए जस्तै असल स्वभाव नभएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ असल गुणले युक्त भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर गार हुन गाह्रो छ मेरो अवस्था वृद्ध हुँदै गयो तिमीहरू दुवैजना मिली आफ्ना पति अर्थात् मेरा पुत्रको सेवा आफ्नी सासुको अर्ती सुनेर राज महिषीले हे माता हजुरका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो हामी धन्य भयौँ भनी गोमाका पाउमा ढोगी आशीर्वाद प्राप्त गरे र आफ्ना जीवनभरि श्री स्वस्तानी परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहँदा भए हे अगस्त्य मुनि मर्त्य लोकमा छिटै सिद्ध प्राप्त गर्न सकिने साधन सुकर्म नै हो सुकर्म भनेको राम्रो कर्म पुण्य कर्म आदि हुन् तीमध्ये मैले तिमीलाई ती वर्णन गरेर सुनाएका अगम्य अपूर्व महि महान महिमा लिएकी श्री स्वस्तानी परमेश्वरीका कथा र व्रतका विधि हुन् जुन नर नारीहरू चित्त भएर श्री स्वस्तानी परमेश्वरीको व्रत गर्लान् कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले युक्त श्री स्वस्तानी परमेश्वरीको पुस्तक घरमा राखलान् तिनलाई दरिद्रताले कहिल्यै छुने छैन आदित्यादि नवग्रह सधैँ प्रसन्न र शान्त रहनेछन् अकाल मृत्यु टर्नेछ भूत प्रेत पिशाच, डाकिनी साकिनी त्रिदोष आदि गरिएको भए हट्नेछन् ब्रह्महत्यादि पाप नसुन गएर यो लोकमा सुख सम्पत्तिको भोग गरी परलोकमा कैलाश वास होला जसको चित्त काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता विकारले रहित छ त्यसले मात्र पूर्ण फल प्राप्त गर्नेछ हे अगस्त्य मुनि अगस्त्यमुनिकले सुमार्गपट्टि लागेमा तिनको कल्याण होला सुमार्ग भनेका आफ्ना पूर्वजहरूले बनाएका राम्रा राम्रा नियमहरू हुन् ती पूर्व पुरुषले खनिदिएका असल खाडालाई असल बाटालाई छोडेर आफ्ना मनमानीले अगल बगल लाग्नाले कहिल्यै पनि हित हुँदैन व्यासजीले रचना गर्नुभएका अठार पुराण मन्दे स्कन्द पुराणको केदार खण्डमा माघ महात्म्यको मात्र महत्ता र शिशुस्तानी परमेश्वरीको भक्ति र उनका कृपा प्रसादको वर्णन मैले तिमीलाई सुनाएँ सम्पूर्ण पुराणहरूमा धर्म अर्थ काम मोक्षका साधन र उपदेश मात्र छन् व्यासजीका महान ज्ञानका फुल र फलले ती परिपूर्ण छन् यिनै पुराणहरू हाम्रा अमूल्य रत्न हुन् यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस् बनी गंगा पार्वती सट प्रकृतिका पुत्र कुमार सेनापति स्कन्दले पामुद्रका पति अगस्तलाई सुनाउनुभयो सोही कथा नैमिसारण्य क्षेत्रमा आदि अठासी हजार ऋषिहरूलाई पौराणिक श्री सुतजीले सुनाउनुभयो र त्यही कथालाई यहाँ रहेका व्रती भक्तजन श्रोताहरूमा पनि सुनाइयो इतिष्कंदपुराणे केदारखंडे मगमहात्में स्वस्तानी व्रत शुस्तापूर्ण नाम एक कर्पूर गौरव करुणावतर संसार भुजगेन्द्रहारम सदा वसन्तं हृदयारबिन्दे भवं भवानी सहितं नमामि शान्ताकारं भुजगसयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भयवयहरं सर्वलोकैकनाथं नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय मन्दाकिनिः सशिलचन्दनचर्चिताय नंदीश्वर प्रमथनाथ महेश्वराय मंदार पुष्पहू पूज्य सुपूजिताय मकाराय नम शिवाय शिवाय गौरी वदनाज बृंद सूरियाक्षरनाश काय श्रीनील कंठा वृषधा तस्म शिकारा नम शिवाय वशिष्ठ कुंभोद्भव गौतम आर्य देवार्चित शिखराय चंद्रारक वैश्वा नरलोचनाय वकाराय नमः शिवाय सनातनाय रूपा जटाधराय दिगंबराय तस्मै यकाराय नमः शिवाय पुण्यं यः पठे शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदतेः अनन्यचेतसा भक्त्या श्रुतं यत् स कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरिं स्वस्थानीं परमेश्वरिं स्वस्थानि नमस्कार भक्तजन म पण्डित मोहनन्द घिमिरे बडो हर्षको कुरो आज मैले हजुरहरूलाई स्वस्तानीको अन्तिम अध्याय यानि कि एकतिसवा अध्याय पनि श्रवण गराउन सफल भएँ मैले अहिलेसम्म वाचन गरेको श्री स्वस्तानी हजुरहरूले अवश्य पनि सुन्नुहुनेछ भन्ने आशा गरेको छु साथै भगवानको कृपाले अघि भर्खरै मैले बसेकै ठाउँमा एउटा भजन रचना गर्न मन आयो र थोरै सानो भजन मैले रचना पनि गरेको छु त्यो भजन पनि हजुरहरू सामु ल्याउने छु त्यो पनि अवश्य सुन्नुहोला मैले यो पालिको श्रृङ्खलामा के गरेको छु भन्दाखेरि कथा सुरु गर्नुभन्दा अगाडि कुनै पनि अध्याय सुरु गर्नुभन्दा अगाडि यम ब्रह्मा वरुणेन्द्र भनेर सुरु गर्नु पर्थ्यो र सकिने बेलामा उपनयन तु मङ्गलम वा भद्र गर्नु पर्थ्यो तर मैले त्यो सुरुमै एउटा पुष्पाञ्जली र आराधना भनेर एउटा अपलोड गरेको छु भिडियो त्यसमा यी दुइटै कुरा छन् र बिचका कथाहरूमा मैले सिधै कथा वाचन गरेको छु मलाई लाग्यो कि तपाईँहरूलाई कथा मात्रै सुन्न ज्यादा इच्छु हरेक हरेक मा रा रा कोई -कोई इच्छुक हुनुहुन्छ हरेक भिडियो हरेक एपिसोडमा यम ब्रह्मा या उपनायन्तु सुन्न अलिक अप्ठ्यारो हुन्छ भन्ने सोचेर मैले र कोही कोही सुन्ने इच्छुकलाई जसलाई त्यो उपनायन्तु या त यम ब्रह्मा शुद्धसँग पढ्ने इच्छा छ त्यहाँ त्यस भिडियोमा गएर अवश्य पनि पढ्नु हुने नै छ भन्ने पूर्ण विश्वासका साथ मैले त्यसो गरेको हुँ यदि त्यसो गर्नाले कसै विद्वजनहरूलाई केही सङ्ख्या छ भने मलाई क्षमा होला आफ्नै पुत्र भाइ भतिजा जानी क्षमा होला मेरो त एउटा सानो प्रयास मात्र हो हजुरहरू सामु अहिलेको यस सामाजिक सञ्जालको समयमा कसरी धर्मलाई अगाडि बढाउन सकिएला भन्ने एउटा सानो प्रयास हो अब साथै तपाईँहरूले एउटा यो याद गर्नुभएको छैन होला स्वस्तानीमा अलिकति अगाडि श्लोकबद्ध हिसाबले जसरी रामायणहरू श्लोकबद्ध छन् कविताका हिसाबमा अलिकति कथा छ त्यो पनि म अवश्य हजुरहरूलाई सुनाउने छु त्यो पनि ध्यान दिएर सुन्नुहोला किन भन्दा बहुत कमले मात्रै त्यो कुरालाई विचार गर्नुभएको छ बहुत कमले मात्रै त्यो पढेको हुनुपर्छ कथा त तिनै हुन् तर अलिकति श्लोकबद्ध हिसाबले गरेको छ त्यो पनि अपलोड गर्नेछु र मैले अपलोड गरेको भजन पनि हेर्न नबिर्सिनु नबिर्सिनुहोला हजुरहरूको सुझाव सल्लाह मलाई दिनुहोला र यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला किनभने म यसै गरी सधैँभरि तपाईँहरूका लागि धार्मिक कुराहरू लिएर अवश्य आउने नै छु र साथीहरूका सामु यो मेरो भिडियोलाई सेयर र लाइक पनि गरिदिनु होला यति भन्दै आजको लागि बिदा चाहन्छु विश्वको कल्याण होस् विश्वमा शान्ति छाओस् पशुपतिनाथले सबैको कल्याण गरुन् जय नेपाल जय जननी पूर्णमिदम पूर्ण, पूर्ण पूर्ण मदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते धन्यवाद